तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। प्रधानमन्त्री ओलीको प्रतिक्रिया, आमसभा कस्तो हुन्छ माघ 23 गते हेर्नु। डडेलधुरामा 10,000 मतदान थपिए, निर्वाचनको तयारी थालियो। पैलगाडा चढेर अमेरिका पुगिन्न भनिदिएको अभिव्यक्तिको गलत व्याख्या ओली। उपराष्ट्रपति निवासमा प्रचण्ड बाबुरामको भेट, ओली विरुद्ध फेरि मिलेर आन्दोलन गर्ने सहमति। संसद विघटन विरुद्ध अब जनता जागिसके, सुत्नेवाला छैनन् प्रचण्ड। आरआर क्याम्पसमा ओलीको पक्षमा नाराबाजी। र काठमाडौँमा हिजो भएको प्रचण्ड माधव समूहको शक्ति प्रदर्शनले केपी ओलीको मुटु हल्लियो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, सदाझैँ आज पनि हामी तपाईहरुमा विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रतिनिधि सभाको विघटनपछि विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई समूह एक अर्का विरुद्ध इँटाको जवाब पत्थरले दिने स्थितिसम्म आइपुगेका छन्। संसद विघटनपछि आन्दोलनमा उत्रेको प्रचण्ड माधव समूह र केपी शर्मा ओली समूहले अब आरोप प्रत्यारोप मात्र होइन, आमसभाको जवाब आमसभाबाट दिने भएको छ, जसको सुरुवात प्रधानमन्त्री समेत रहेका ओलीले गर्ने भएका छन्। दोस्रो चरणको आन्दोलनमा रहेको प्रचण्ड माधव समूहले हिजो काठमाडौँमा लाखौँ कार्यकर्ताको उपस्थितिमा शक्ति प्रदर्शन गरेसँगै ओलीले हिजोको आमसभाको जवाब स्वरूप माघ 24 गते काठमाडौँमै आमसभा गर्ने घोषणा गरेका छन्। प्रचण्ड माधव समूहले लाखौँ कार्यकर्ता सडकमा उतारेर सरकारलाई दबाब दिएको बताएकै दिन प्रधानमन्त्री ओलीले साँगुरा गल्लीमा मान्छे भर्दैमा आमसभा नहुने भन्दै आमसभा कस्तो हुन्छ भनेर माघ 23 गते कुर्न आग्रह गरेका छन्। भिरकुटी मण्डप स्थित प्रदर्शनी मार्गमा आयोजित प्रचण्ड माधव समूहको आमसभालाई सम्बोधन गर्दै वरिष्ठ नेता झलनाथ खनालले पार्टीमा को आधिकारिक हो भनेर थाहा पाउन आमसभा हेर्न आउन ओलीलाई आग्रह गरेका थिए। त्यसको केही घण्टामै प्रधानमन्त्री केपी शर्मा ओलीले प्रत्युत्तर दिएका हुन्। काठमाडौँमै पेसागत विशेष जिल्ला कमिटीको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आजको विशाल जनसभा हेरियो खुट्टी देख्दै चाल पाइयो। उनले टिप्पणी गरेका छन्, आजको विशाल जनसभा हेरियो खुट्टी देख्दै चाल पाइयो। ओलीले भनेका छन्, आमसभा कस्तो हुन्छ भन्ने कुरा माघ 23 गते हेर्नुहोस्, हामी देखाउँछौँ। ओलीले साँगुरा गल्लीमा मान्छे भर्दैमा आमसभा नहुने समेत दावी गरेका छन्। सुन्दरा, भद्रकाली, बागबजार लगायतका सडक खण्ड थुनेर सभा आयोजना गरिँदा बिहानैदेखि दिउँसोसम्म ट्राफिक व्यवस्था अस्तव्यस्त बनेको थियो। दर्शकबिन, त्यसगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाखका लागि तोकिएको निर्वाचनलाई एक आन्दोलनका रूपमा लिँदै सुशासन र विकासको गतिलाई तीव्र बनाइने बताएका छन्। नेकपा ओली समूहको पेसागत विशेष जिल्ला कमिटी शुक्रबार आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेकपा अध्यक्ष ओलीले निर्वाचनपछि आफ्नो पार्टीको पुनः बहुमतसहितको सरकार बन्ने उद्घोषक गरेका छन्। उनले प्रतिनिधि सभा पुनर्स्थापनाको व्यवस्था संविधानमा नभएकाले अदालतलाई नधम्क्याउन समेत दाहाल नेपाललाई आग्रह समेत गरेका छन्। उनले पार्टी र सरकारलाई कमजोर धरातलको संयुक्त मोर्चा जस्तो स्थितिमा पुर्याउनेहरू आफै पार्टी छाडेर गएको जनाउँदै अब शुद्धिकरण र देशव्यापी अभियानका साथ परिचालित हुने बताएका हुन्। प्रधानमन्त्री ओलीले लोकतान्त्रिक आन्दोलनका समयमा तत्कालीन आफ्नो पार्टीले विधानमा संवैधानिक राजतन्त्रको ओकालत गरिरहेको नेपाली काङ्ग्रेससँग संयुक्त आन्दोलन गरिरहेको स्थितिमा बैलगाडा चढेर अमेरिका पुगिन भनिदिएको अभिव्यक्तिलाई अहिले गलत व्याख्या गरिएको पनि स्पष्ट पारेका छन्। उनले आफूहरूले उहिले गणतन्त्रका लागि व्यवस्थित अभियान चलाइसकेको र लोकतान्त्रिक आन्दोलनका संयुक्त आन्दोलनको विकल्प नभएका बेला काङ्ग्रेसले विधानबाट संवैधानिक राजतन्त्र हटाउनुपर्ने र आन्दोलनको माग स्पष्ट हुनुपर्ने आफ्नो तर्क रहेको स्मरण गराएका छन्। पहिलो संविधानलाई
संविधान सभालाई आफूले नभई अरूले विघटन गराएको र बल्ल बल्ल पुननिर्वाचन गरी अनेक शक्तिले रोक्न खोज्दा पनि संविधान जारी गराएको उल्लेख गर्दै आफ्नो नेतृत्वको सरकारले भारतले मिचेको भूमिलाई नेपालको नक्सामा समेटेपछि अरूको पार्टीभित्रबाट सरकारको विरोधमा खेल सुरु भएको आरोप लगाएका छन्। पार्टी र कम्युनिष्ट आन्दोलनमा शुद्धिकरण आवश्यक भइसकेको थियो भन्दै उनले प्रश्न गरेका छन्। आफ्नै पार्टी नेतृत्व र सरकार विरुद्ध जसरी सडकमा सत्तो सराप गर्नेहरूका बीचमा मैले यस बीचमा कसरी काम गरे हुँला, विश्वमा यसरी कुनै पार्टी चलेको देख्नु भएको छ भन्दै उनले गम्भीर प्रश्न सोधेका छन्। कार्यक्रममा नेकपाका स्थायी कमिटी सदस्य टोपबहादुर रायमाझीले प्रतिनिधि सभा विघटन न्यायोजित र आवश्यक भएकाले यसका विरुद्ध आन्दोलन गर्नुको औचित्य नभएको बताएका छन्। ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री रायमाझीले शान्ति प्रक्रियामा आइसकेपछि अब युद्धको धङधङीको काम नभएको पनि उनले बताएका छन्। दर्शबिन त्यसैगरी नेकपा अध्यक्ष माधव कुमार नेपालले केपी ओलीसँग नेकपा नझुक्ने बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध दाखल नेपाल समूहले शुक्रबार काठमाडौँमा आयोजित विरोध कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपालले कम्युनिष्ट पार्टी सदस्य बन्न योग्य नरहेको र ओलीको असंवैधानिक तवरले कदम चालेकाले उनीहरूसँग मिलेर जाने अवस्था नरहेको प्रस्ताएका छन्। एउटा कुरा कसैले भ्रममा नराख्नुहोस्, फेरि केपी ओलीसँग यो नेकपाले झुक्ने कुनै काम गर्ने छैन, अब फेरि सँगसँगै जाने स्थिति बन्ला भनेर कसैले फर्म नपाले हुन्छ। अध्यक्ष नेपालले ओलीलाई पार्टी सदस्यबाट निष्कासन गर्ने प्रक्रिया अगाडि बढाइसकेको समेत बताएका छन्। केपी ओलीलाई कम्युनिष्ट पार्टीको सदस्यबाट निष्कासन गऱ्यौँ, उहाँले स्पष्टीकरण जवाफ दिनुभएको छैन। अध्यक्ष नेपालले थपे, म भर्खर सुर्खेतबाट आउँदैछु, कतै चिठी आइहाल्यो कि सुध्रेको कुनै कागज आएको छ कि, गल्ती गरेको स्वीकार गरेका छन् कि, कतै माफी मागेका पो छन् कि, कतै प्रतिनिधि सभा विघटन गर्नु गलत हो त्यो पुनस्थापना गर्न म पनि जुलुसमा हुन्छु भन्छन् कि, मान्छेले गल्ती गर्छन् गर्छन् अनि समयमा सचिन्छन् भने केही समय जेलमा राखेर फेरि निकालौँला, केही फरक पर्दैन, होइन भने सुरुमै माफी दिउँला, केही फरक पर्दैन। अध्यक्ष नेपालले फेरि ओलीसँग मिल्छन् कि भनेर अन्य पार्टीहरूले शङ्का गरेको पनि बताएका छन्। अहिले कतिपय पार्टीले शङ्का गरेका छन्, यो कुनै नाटक गरेको त छैनन्, कतै मिल्ने त होइनन्, कतै हामीलाई धोका त दिने होइनन्, हामी मूल्यको राजनीति गर्छौँ, हामी विचारको राजनीति गर्छौँ, नेपालले भनेका छन्। अध्यक्ष नेपालले ओलीले 50 वर्षसम्म दुःख मात्रै दिएको दावी गरेका छन्। केपी ओलीले 50 वर्षसम्म हैरान पारे, दुःख मात्रै दिए, मैले जहिले थमथमाए मलाई दुःख मात्रै दिएका छन्, जहिले हुर्मत लिने मात्रै काम गरे, पार्टी एकता गरेपछि केपी ओली सुध्रिन्छन् कि भन्ने सोच्यौँ तर सुध्रिएनन्। ओलीलाई साइबर सेना र अरिङ्गाल मात्रै मनपर्ने नेपालको भनाइ छ। उहाँलाई साइबर सेना मनपर्छ, उहाँलाई अरिङ्गाल मनपर्छ, तर हामी त्यो प्रवृत्तिबाट मुक्त हुनुपर्छ। हामीले केपी ओलीलाई ठिक ठाउँमा ल्याउन सकेनौँ भने देश बर्बाद हुन्छ। यसरी पुष्पकमल दाहाल, माधव कुमार नेपाल नेतृत्वको नेकपाका नेता घनश्याम भूषालले अब प्रधानमन्त्री केपी शर्मा ओलीको सेटिङले देश नचल्ने बताएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध शुक्रबार भिरकुटी मण्डपमा आयोजित विरोध सभामा नेता भूषालले यति बेला सबैले प्रधानमन्त्री ओलीले सबैतिर सेटिङ मिलाएका छन् भनेर भन्ने गरे पनि त्यसो हुन नदिने बताएका छन्। भूषालले सम्बोधनका क्रममा भने, अब केपी ओलीका जालझेल र षड्यन्त्रलाई कुनै हालतमा पुरा हुन दिइने छैन, सबैले केपी शर्मा ओलीले सेटिङ गरेका छन् भन्ने गरेका छन्, तर अब केपी ओलीको सेटिङले देश चल्दैन, सेटिङ त जासुसी उपन्यासहरूमा मात्र सफल हुन्छ, 21औं शताब्दीमा सेटिङ मिलाएर अदालतलाई दबाब गराउन सकिन्न भन्ने भ्रम पाल्नु भएको छ भने कमरेड ओली तपाईँले गलत गर्दै हुनुहुन्छ, यसै कारण तपाईँ भोलि पराजित पक्कै हुनुहुन्छ। भूषालले सम्बोधनका क्रममा भने, संविधानलाई बन्धक बनाएर केपी ओली तान्डव नाच्दै हुनुहुन्छ, विभिन्न जालजेल गरेर भए पनि आफूले जित्ने निश्चित नभएसम्म केपी ओलीले चुनाव गराउनुहुन्न, कसैले चुनावको अपेक्षा गरेका छन् भने त्यो भ्रम हो, चुनाव हुनेवाला छैन। त्यस्तै भूषालले अहिले देशका सामु लोकतन्त्र पराजित हुने वा केपी ओली पराजित हुने भन्ने दुईवटा विकल्प मात्रै रहेको बताएका छन्।